माइक्रोफोन सानो भएको छैन ठिकै छ त सरले अलिक माइक निर बोलिदिनु हो भने अलिक ठुलो आउँथ्यो कि ओके अहिले कस्तो छ आछ अहिले अलिक ठिक छ ए ल अलि म जोडले बोल्छु त्यसो भने हामी चाहिँ अस्ति के पढाएको थियौ भन्दा कन्जम्प्टिभ युज निकाल्ने तरिकाहरू छन् हैन त्यसमा चाहिँ केही इम्पेरिकल फर्मुलाहरू त्यो इम्पेरिकल फर्मुलाहरू चाहिँ हामी पढ्दै थियौं हैन त्यो इम्पेरिकल फर्मुलाहरूबाट चाहिँ एउटा तपाईहरुको ल्याब छ के है त्यसको चाहिँ जुन ल्याबमा के भनेको छ भन्दा डिटर्मिनेसन अफ इभापोट्रान्सपिरेसन अर्थात कन्जम्प्टिभ युज बाइ युजिङ क्लाइमेटिक डाटा अब के त इभापोट्रान्सपिरेसन भन्दा एउटा बेलेनी क्रिडल फर्मुलाबाट अर्को हारग्रिव्स क्लास ए पेन इभापोरेसन मेथड र अर्को पेनमेन इक्वेसन यो तीनवटा मेथड छ आज हामी त्यो मेथडको बारेमा पनि पढ्छौं र यसलाई तपाईले ल्याब सिटमा पनि यसलाई चाहिँ इन्क्लुड गर्नु होला है अब पहिलो चाहिँ एक्जाम्पल हेरौं बेलेनी क्रिडलको लागि बेलेनी क्रिडल फर्मुला के हो त पहिला त्यो हेरौं अनि त्यसपछि यसको क्वेशन हेरौँला है त सरी बेलेनी क्रिडल फर्मुला भनेपछि बेलेनी क्रिडल फर्मुला हैन बेलेनी क्रिडल फर्मुला भनेको चाहिँ इट इज युज फर क्याल्कुलेसन अफ द कन्जम्प्टिभ युज मन्थली कन्जम्प्टिभ युज इन जनरल मन्थली कन्जम्प्टिभ युज चाहिँ के हुँदो रहेछ त सिएम मा हुन्छ यो फर्मुलामा चाहिँ जहाँ k इन्टु p डिभाइड बाइ 40 इन्टु 1.8 इन्टु t प्लस 32 यो फर्मुला हामी प्रयोग गर्छौं जहाँ के भनेको चाहिँ के छ त अस्ति हामीले पढ्दाखेरि तपाईको चाहिँ कन्जम्प्टिभ युज अर्थात इभापोट्रान्सपिरेसन चाहिँ वेदर प्यारामिटर क्रप प्यारामिटर र अर्को चाहिँ तपाईको म्यानेजमेन्ट हैन अर्थात फिल्ड म्यानेजमेन्टको कुरा फिल्ड म्यानेजमेन्टमा के कस्तो छ भन्दा त्यसलाई चाहिँ इन्कर्पोरेट तीनवटा प्यारामिटरमा चाहिँ हाम्रो भर पर्छ त्यसमा चाहिँ अब बेलेनी क्रिडलले चाहिँ क्लाइमेटिक प्यारामिटरको पनि धेरै प्यारामिटरहरू छन् हैन तपाईको सोलर रेडिएसन टेम्परेचर विन्ड भेलोसिटी त्यसपछि प्रेसिपिटेसनको कुराहरू छन् यी सबै कुराहरू चाहिँ क्लाइमेटिक प्यारामिटर भित्र पर्छन् र यसमा चाहिँ अब त्यसमध्ये केही क्लाइमेटिक प्यारामिटर लिएको छ र अर्को चाहिँ उले चाहिँ क्रप फ्याक्टर पनि एउटा अर्थात क्रप म्यानेजमेन्ट फ्याक्टर पनि उले चाहिँ लियो क्रप फ्याक्टर के व्हिच इज डिटरमाइन्ड बाइ द एक्सपेरिमेन्ट फर द इच क्रप हरेक क्रपको लागि चाहिँ क्रप फ्याक्टर दिएको हुन्छ हैन त्यो पनि गिवन इन्भाइरोमेन्टल कन्डिसन एन्ड पार्टिकुलर एरियाको लागि चाहिँ कति हो त हैन अब भन्नाले इन जनरल चाहिँ के हुन्छ भन्दा क्रप फ्याक्टर तपाईको त्यहाँको ल्याटिट्युड कति हो अर्थात त्यहाँको चाहिँ नर्थिङ कति हो हैन त्यसको आधारमा यति नर्थिङको लागि यति चाहिँ क्रप फ्याक्टर भन्ने कुरा चाहिँ दिएको हुन्छ यो गिवन हुन्छ हामीलाई र टी भनेको चाहिँ स्मल टी भनेको मन्थली मिन मन्थली टेम्परेचर इन डिग्री सेन्टिग्रेड भनेको यो चाहिँ हरेक दिनको डेटा डेली चाहिँ डेटा हुन्छ त्यो डेटाको चाहिँ मिन भ्यालु कति हो त मिन मन्थली टेम्परेचर चाहिँ हामी चाहिँ हेर्छौं अब यो चाहिँ जुन चाहिँ म्याक्सिमम मिनिमम टेम्परेचरको बाट चाहिँ हामीले मिन टेम्परेचर निकाल्छौं इन जनरल चाहिँ एग्रोमेट्रोलोजिकल स्टेसनमा के हुन्छ त म्याक्सिमम मिनिमम टेम्परेचर हुन्छ त्यसको चाहिँ एभरेज भ्यालु के हुन्छ त मिन टेम्परेचर हुन्छ त्यो चाहिँ मन्थलीको मिन भ्यालु लिएको नि त मिन मन्थली टेम्परेचर इन डिग्री सेन्टिग्रेड पी भनेको मन्थली पर्सेन्टेज अफ एनुअल डे लाइट आवर दैट अकर्स ड्युरिङ दिस पिरियड त्यो पिरियडमा पर्सेन्टेज अफ एनुअल डे लाइट कति हुन्छ त पर्सेन्टेज अफ एनुअल डे लाइट भन्नाले कति पर्सेन्ट चाहिँ घाम लाग्यो हैन त्यो चाहिँ निकाल्ने
भन्नाले अब तपाईको सनसाइन जुन एग्रोमेट्रोलोजिकल स्टेसनमा सनसाइन रेकर्डर हुन्छ त्यसले के दिन्छ त हरेक दिनको चाहिँ कति 24 आवरमा कति डे चाहिँ त्यो घाम लाग्यो हैन कति चाहिँ तपाईको चाहिँ सोलर रेडिएसन देखियो अथवा सनसाइन चाहिँ भयो हैन त्यो कुरा चाहिँ हामी रेकर्ड गर्छौं त्यसपछि के हुन्छ त त्यो महिनाको लागि यदि क्लियर आकाश क्लियर भयो भने चाहिँ त्यति ल्याटिट्युडको लागि कति हो त भ्यालु हुनुपर्ने कति हो भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीलाई थाहा हुन्छ हैन त्यो चाहिँ गिवन टेम्परेचर हैन गिवन तपाईको सनसाइन आवर डिभाइड बाइ हुनुपर्ने आवर कति हो त हैन त्यो गर्यो भने के हुन्छ त त्यसलाई इन्टु 100 गर्नु भने कति पर्सेन्ट घाम लाग्यो त एक्चुअल हैन त्यो चाहिँ पी हामीले निकाल्न सक्छौं यसरी आएको स्मल पी र टी लाई प्रयोग गर्यो भने के निकाल्छौं त p by 40 1.8 into t plus 32 जसलाई हामीले f ले मानौ डिटरमाइन गरौँ कुनै एउटा के रे भ्यालुले भने के हुन्छ त कन्जम्प्टिभ युज भनेको कति हुँदो रहेछ k into f हुँदो रहेछ हैन k into f चाहिँ कन्जम्प्टिभ युज भन्ने कुरा आयो अब यो चाहिँ फर्मुला भयो अब यसलाई युटिलाइजेसन कसरी गर्ने यहाँ एउटा एक्जाम्पल हेरौं अब इन जनरल चाहिँ यो फर्मुला के छ त extensively used throughout the world for estimating the seasonal water requirement seasonal crop water requirement कति छ त हैन त्यो चाहिँ निकाल्नलाई crop water requirement निकाल्नलाई चाहिँ हामी प्रयोग गर्छौं र value of k based on the seasonal determination were too low for the short period between the irrigation भन्नाले यो चाहिँ के हो त k को भ्यालु चाहिँ हाम्रो सिजनल भ्यालु चाहिँ निकालिन्छ भन्नाले त्यो कुनै पनि महिनाको कति हो त त्यो कुन क्रपको लागि हैन त्यो चाहिँ क्रपको के फ्याक्टर चाहिँ हामीले चाहिँ यो प्र्याक्टिकली निकालेको हुन्छ त्यो चाहिँ हामीले प्रयोग गर्छौं र CU भनेको चाहिँ के हुँदो रहेछ त k इन्टु समेसन अफ f अब त्यो मन्थली निकाल्ने हो भने त्यो इन्टायर क्रप पिरियड भित्रको जस्तै f मात्रै युज गर्नु भने त मन्थली आयो तर एज अ होल क्रप पिरियड भित्रको भनेको क्रपको चाहिँ सोइङ देखि हार्वेस्टिङ भित्रको चाहिँ कन्जम्प्टिभ युज कति हो त भनेर टोटल निकाल्न पर्यो भने चाहिँ k इन्टु समेसन अफ f गरेर हामी चाहिँ कन्जम्प्टिभ युज चाहिँ निकाल्छौं दिस फर्मुला डज नट टेक इन्टु द कन्सिडरेसन अफ द फ्याक्टर जस्तै ह्युमिडिटी यसले युज गरेन विन्ड भेलोसिटी युज गरेन इलिभेसन युज गरेन हैन यो चाहिँ अरु प्यारामिटरहरु जुन चाहिँ तपाईको कन्जम्प्टिभ युजलाई मा चाहिँ असर गर्ने हैन त्यसलाई चाहिँ त्यो ती फ्याक्टरहरु चाहिँ मेजर रोलहरु पनि हुन सक्छ हैन तर तिनीहरुको चाहिँ यसमा चाहिँ आएको छैन जस्तै ह्युमिडिटी आएन विन्ड भेलोसिटी आएन इलिभेसन आएन हैन सोलरको सनसाइन आवर त आएको छ र अर्को टेम्परेचर मात्रै दुईटा फ्याक्टर मात्रै आएको छ वेदर प्यारामिटर मात्रै हैन अब यसको एक्जाम्पल जुन मैले भने एउटा ल्याबमा तपाईले चाहिँ यो राख्नु होला बेलिनी क्रिडल फर्मुला बेलिनी क्रिडल फर्मुलामा पहिला चाहिँ यो कन्जम्प्टिभ युज कसरी निकाल्ने बेलिनी क्रिडलबाट र सँगसँगै मैले यहाँ चाहिँ केही थपिदिएको छु यो क्वेशनमा पहिला कन्जम्प्टिभ युज चाहिँ निकाल्न पर्यो हैन जसको चाहिँ क्रप के फ्याक्टर कति छ 0.8 छ र सँगसँगै अल्सो डिटरमाइन द फिल्ड इरिगेसन रिक्वायरमेन्ट इफ द वाटर एप्लिकेसन एफिसिएन्सी चाहिँ 80% चाहिँ वाटर एप्लिकेसन छ भने यसको चाहिँ फिल्ड इरिगेसन रिक्वायरमेन्ट कति हुन्छ भनेर यो चाहिँ मैले यसको एप्लिकेसन कन्जम्प्टिभ युजको एप्लिकेसन कहाँ हो भनेर यसो देखाउन मात्रै खोजेँ हो यो चाहिँ हाम्रो एप्लिकेसनको रूपमा पनि यसलाई हेरौं भनेर हो हैन अब यहाँ डाटा दियो हेर्नुस् डाटा के छ भन्दा मन्थ नोभेम्बर टु फेब्रुअरी सम्मको हैन नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी जुन क्रप पिरियडको लगभग 4 महिनाको क्रप पिरियड छ त्यो 4 महिनाको क्रप पिरियडमा चाहिँ व्हिट तयार भयो हैन र त्यसमा चाहिँ अब तपाईको डेटा कस्तो आयो त भन्दा मन्थली टेम्परेचर इन डिग्री सेन्टिग्रेड एभरेज ओभर द लास्ट 5 इयर यो मन्थली टेम्परेचर चाहिँ त्यो वर्षको मात्रै नभएर के त ल त्यो भन्दा कम से कम 5 वर्षको चाहिँ एग्रोमेट्रोलोजिकल डेटाबाट मिन भ्यालु लिएको 5 वर्षको लागि एभरेज गर्दा हैन नोभेम्बरमा कति आयो 18 डिसेम्बरमा 15 जनवरीमा 13.5 फेब्रुअरीमा 14.5 चाहिँ एभरेज टेम्परेचर आयो त्यस्तै गरेर
मन्थली पर्सेन्टेज अफ डे टाइम आवर अफ द इयर हैन जुन सनसाइन रेकर्डरबाट आएको डाटालाई के गरियो पर्सेन्टेजमा चेन्ज गरियो कति पर्सेन्ट घाम लाग्यो र त्यो ओभर 5 वर्षको चाहिँ एभरेज निकाल्दाखेरि चाहिँ नोभेम्बरमा 7% जति घाम लाग्ने रहेछ 7.2 डिसेम्बरमा 7.15 जनवरीमा चाहिँ 7.30 र फेब्रुअरीमा 7.10 यो चाहिँ तपाईको आयो त्यस्तै गरेर त्यही वर्षको 5 वर्षको चाहिँ युजफुल रेनफल भनेको इफेक्टिभ रेनफल चाहिँ निकाल्यो भने कति आयो त यो चाहिँ केबाट आउँछ एग्रोमेट्रोलोजिकल स्टेसनमा के दिन्छ भन्नुस् त भन्दा तपाईहरुले चाहिँ पाउनुहुन्छ के को सेन्टिमिटरमा चाहिँ त्यो महिनामा के चाहिँ कति एमएम पानी पर्यो कुन दिन कति एमएम पानी पर्यो हैन त्यो चाहिँ नोभेम्बरको जस्तै नोभेम्बर 1 बाट नोभेम्बर लास्ट सम्मको हैन चाहिँ डाटाहरु चाहिँ हरेक 5 वर्षको डाटाहरु हुन्छ अब त्यसलाई चाहिँ के गर्नु पर्यो अनि एभरेज भ्यालु चाहिँ निकाल्न पर्यो पहिले त त्यो इयरको निकाल्न पर्यो र फेरि 5 वटा वर्षकोलाई फेरि चाहिँ एभरेज गर्दाखेरि चाहिँ कति चाहिँ एमएम पानी पर्दो रहेछ त भन्ने कुरा चाहिँ यसरी हामी यो चाहिँ उले क्याल्कुलेट गरेर दिएको यो डेटाको आधार कुनै पनि एउटा ठाउँको त्यो डेटालाई उले यो एग्रोमेट्रोलोजिकल स्टेसनबाट आएको डाटालाई यो क्याल्कुलेट गरेर चाहिँ राखेको यो चाहिँ अब हामीले चाहिँ कन्जप्टिभ युजमा चाहिँ प्रयोग गर्नु पर्यो अब कन्जप्टिभ युज निकाल्नलाई के गर्नु पर्यो यो फर्मुला प्रयोग गर्नु पर्यो बेल्लिङ क्रिडल इक्वेसनले के भन्छ कन्जप्टिभ युज ओभरअल कन्जप्टिभ युज भनेको k इन्टु समेसन अफ f भन्छ वेयर f भनेको p/40 इन्टु 1.8 इन्टु t + 32 जहाँ k भनेको चाहिँ के हो त 0.8 चाहिँ दिएको छ अब पहिला हामीले के निकाल्ने अहिलेको टेबलबाट भ्यालु अफ f निकाल्नु पर्यो हरेक महिनाको चाहिँ f निकाल्नु पर्यो हैन जुन चाहिँ टेबलको 5औं कोलममा चाहिँ हामी यहाँ निकालेको देख्छौं 5 नम्बर कोलममा हेरौँ त 1 नम्बरमा मन्थ 2 मा टेम्परेचर 3 मा पर्सेन्टेज अफ सनसाइन आवर 4 मा इफेक्टिभ रेनफल हैन यो 5 मा चाहिँ के गर्यौं हामीले f को भ्यालु निकाल्यौं जस्तै फर्मुला के गर्यौं p भन्ने ठाउँमा 7.2 राख्यौं 40 भइहाल्यो 1.8 इन्टु t भन्ने ठाउँमा 18 प्लस 32 गर्दा 11.6 त्यस्तै गरेर डिसेम्बरमा निकाल्न सक्छौं जनवरीमा निकाल्न सक्छौं र फेब्रुअरीमा निकाल्न सक्छौं यसलाई चाहिँ सबैले जोड्यो भने समेसन अफ f यहाँ आयो समेसन अफ इफेक्टिभ रेनफल भनेको कति हो त भन्दा 8.38 चाहिँ इफेक्टिभ रेनफल भयो 42.7 चाहिँ तपाईको के हो त समेसन अफ द f भयो अब योबाट के निकाल्न पर्यो कन्जप्टिभ युज कति हो हैन कन्जप्टिभ युजको फर्मुला के हो त k इन्टु समेसन अफ f 0.8 इन्टु 42.7 34.16 सेन्टिमिटर चाहिँ कन्जप्टिभ युज भयो भने यो चाहिँ दैट देयरफोर कन्जप्टिभ युज भनेको कति भयो त 34.16 सेन्टिमिटर भयो हैन यो चाहिँ कति हो त मन्थली कन्जप्टिभ युज चाहिँ यति आयो र कन्जप्टिभ इरिगेसन रिक्वायरमेन्ट कति हो त टोटल कन्जप्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको के हो त जुन हामीले अस्ति पढाएको थियौं फर्मुलामा कन्जप्टिभ युज इरिगेसन भनेको चाहिँ CU - RE हुन्छ कन्जप्टिभ युज कति हो त्यो माइनस इफेक्टिभ रेनफल घटाइदियो भने 24.34 चाहिँ अब तपाईलाई इरिगेसनको आवश्यकता भयो ओभरअल त्यो चाहिँ बेस पिरियड भित्र भनौं न हैन ओभरअल बेस पिरियड भित्र चाहिँ कति क्वान्टिटी अफ वाटर चाहियो त भन्दा 24.34 सेन्टिमिटर वाटर चाहिँ चाहियो र फिल्ड इरिगेसन रिक्वायरमेन्ट भन्नाले कति सेन्टिमिटरको चाहिँ वाटर चाहियो भन्दा कन्जप्टिभ इरिगेसन रिक्वायरमेन्ट डिभाइड बाइ एप्लिकेसन एफिसिएन्सी यो भन्दा फिल्डबाट चाहिँ कति ल्याउनु पर्यो तपाईको चाहिँ फिल्डसम्म यति पानी चाहिँ चाहियो कति चाहियो 34.43 सेन्टिमिटर चाहियो अब यसलाई चाहिँ इन टर्म अफ भोल्युममा निकाल्न पर्यो भने के हुन्छ त तपाईको चाहिँ कमान्ड एरिया कति हेक्टर चाहिँ कमान्ड एरिया हो यो डेप्थ इन्टु कमान्ड एरिया ले चाहिँ तपाई चाहिँ मल्टिप्लाई गर्नु भने के हुन्छ भोल्युम बेसिसमा आउँछ कति मिटर क्युब अफ वाटर चाहिन्छ भनेर हामी चाहिँ कति पानी चाहिँ भोल्युम बेसमा निकाल्न सक्छौं कति पानी चाहियो हैन त्यो चाहिँ भोल्युममा आउँछ इन्टु एरियाले मल्टिप्लाई गरिसकेपछि यसरी यो चाहिँ एप्लिकेसन यी चाहिँ के भयो त
कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट र फिल्ड इरिगेसन रिक्वायरमेन्ट यसको चाहिँ एप्लिकेसन कन्जम्प्टिभ युजको चाहिँ एप्लिकेसन भयो। ओके, अब हामी अरू मेथडहरू हार्ग्रेसिभ र पेनम्यान इक्वेसन चाहिँ है त। ओके, सरी यसैमा थियो कि है। यसमा देखिएको छ नि हैन? हार्ग्रिव्स क्लास ए पेन इभापोरेसन मेथड अर्को चाहिँ नेक्स्ट है। हार्ग्रिव्स क्लास ए पेन इभापोरेसन मेथड। क्लास ए पेन इभापोरेसन मेथड भनेको यो चाहिँ अब स्पेशल टाइपको इभापोरिमिटर हो। जुन क्लास ए पेन इभापोरेसन भनेको तपाईँले पढ्नु पनि भएको छ पहिला एग्रोमेट्रोलोजीमा। इभापोरेसन नाप्नलाई स्पेशल किसिमको जुन एग्रोमेट्रोलोजिकल स्टेसनमा चाहिँ हुन्छ यो हैन। त्यसले चाहिँ के नाप्न परेको छ क्लास ए पेन इभापोरेसन भनेको तपाईको चाहिँ इभापोरेसन कति छ हैन। त्यहाँको इभापोरेसन पहिला हामी चाहिँ त्यहाँ चाहिँ दुईवटा किसिमको चाहिँ यो थाली जस्तो हैन सिलिन्ड्रिकल टाइपको चाहिँ दुईवटा रिङ हुन्छ। एउटा बीचमा हुन्छ र अर्को ठुलो साइडमा हुन्छ र त्यहाँ पानी तपाईले राखेको हुन्छ र त्यसको चाहिँ मेजरमेन्ट गर्ने हुक हुन्छ। पहिला त्यसलाई पानीलाई छुवाएर राख्यो, त्यसपछि त्यो पानी तल गइसकेपछि फेरि त्यसलाई चाहिँ सार्दाखेरि सुरुको इन्डिकेटर पछिको इन्डिकेटर चाहिँ घटाइदियो भने कति चाहिँ पानी चाहिँ तल चाहिँ सुकेर गयो हैन, इभापोरेसन भयो भन्ने कुरा नापिन्छ, जसलाई हामी क्लास ए पेन इभापोरेसन भन्छौँ। हार्ग्रिव्स मेथडले चाहिँ के हुन्छ त त्यसको एप्लिकेसन हो हैन। त्यसको चाहिँ बाट आएको इभापोरेसनलाई अब इम्पेरिकल्ली कसरी चाहिँ निकाल्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ। जस्तै इभापोट्रान्सपिरेसन कन्सेप्ट इज रिलेटेड टु द प्यान इभापोरेसन। प्यानमा प्यानमा कति इभापोरेसन भयो हैन, त्यो जुन प्यान हुन्छ त्यसलाई जुन मैले चाहिँ त्यो सिलिन्ड्रिकल टाइपको चाहिँ डिभाइस हुन्छ त्यसलाई हामीलाई प्यान त्यसलाई स्पेशल अझै अमेरिकन स्ट्यान्डर्ड भन्छ को चाहिँ ए प्यान हुन्छ। अब त्यसले चाहिँ प्यान इभापोरेसन बाई युजिङ द कन्स्टेन्ट केलाई पनि प्रयोग गर्नु पर्यो। अब प्यान इभापोरेसनले के दिन्छ त क्लास ए प्यान इभापोरेसनले इभापोरेसन मात्रै दिन्छ, तर के को चाहिँ युटिलाइजेसन भनेको तपाईको क्रप फ्याक्टर चाहिँ युज भएन नि त हैन। क्रप फ्याक्टर र त्यो इभापोरेसन जुन प्यान इभापोरेसनबाट नापेको इभापोरेसनलाई चाहिँ युटिलाइज गरेपछि कन्जम्प्टिभ युज चाहिँ आउने भयो। भनेको के रहेछ त फर्मुला इभापोट्रान्सपिरेसन बाई प्यान इभापोरेसन। प्यानमा भएको इभापोरेसन चाहिँ के हो त इक्वल टु के फ्याक्टर अफ के भनेको क्रप फ्याक्टर हुन्छ। यसरी कन्जम्प्टिभ युज कोफिसिएन्ट हो। सरी मैले के भनेको चाहिँ अहिलेको बेलनी क्रिडलमा चाहिँ के भनेको चाहिँ क्रप फ्याक्टर भयो हैन। यसमा चाहिँ के भनेको के भयो त तपाईको कन्जम्प्टिभ युज कोफिसिएन्ट हुन्छ है। कन्जम्प्टिभ युज कोफिसिएन्ट कन्जम्प्टिभ युज कोफिसिएन्ट कति हो त भन्दा इभापोट्रान्सपिरेसन बाई प्यान इभापोरेसन। प्यानमा भएको इभापोरेसन र
इभापोट्रान्सपिरेसनको फिल्डमा हुने इभापोट्रान्सपिरेसन हैन। प्यानमा भनेको चाहिँ तपाईको जुन क्लास ए प्यानमा हुने भयो त्यो चाहिँ हामी यु क्यान क्याल्कुलेट इट फ्रम द एग्रोमेटेरोलोजिकल स्टेसन। इभापोट्रान्सपिरेसनमा यु हेभ टु क्याल्कुलेट हैन। तपाईले अब क्याल्कुलेट गर्नुपर्ने चाहिँ के हो त इभापोट्रान्सपिरेसन हो जुन चाहिँ क्रप कन्जम्प्टिभ युज कोफिसिएन्ट के इन्टु प्यान इभापोरेसन गरेर निकाल्छौँ। यो मेथडलाई चाहिँ हामी के भन्दो रहेछौँ त हार्ग्रिस्ट क्लास ए प्यान मेथड्स भन्छौँ। अब यसलाई हामी अर्को इम्पेरिकल फर्मुलाबाट पनि निकाल्न सक्छौँ। अब इम्पेरिकल फर्मुलाबाट निकालेको हेर्नुला। अब यो के भनेको चाहिँ के रहेछ त इज डिफरेन्ट फर द डिफरेन्ट क्रप एन्ड डिफरेन्ट फर द सेम क्रप एट द डिफरेन्ट प्लेस भनेको के को भ्यालु चाहिँ के हुँदो रहेछ त तपाईको कहीँ पनि एउटै हुन्छ भन्ने कुरा हुँदो रहेछ। यो चाहिँ समय अनुसार फरक पर्छ, ठाउँ अनुसार फरक पर्छ, क्रप अनुसार पनि फरक पर्ने रहेछ। र इट इज अल्सो भ्यारिज विथ द क्रप ग्रोथ, क्रपको ग्रोथ स्टेजको आधारमा पनि भर पर्छ। एन्ड इट इज डिफरेन्ट एट द डिफरेन्ट क्रप स्टेज फर द सेम क्रप। सेम क्रपमा पनि उसको डेभलपमेन्ट स्टेज फरक छ भने के को भ्यालु चाहिँ फरक पर्न जान्छ। त्यसै कारणले यो के को भ्यालु चाहिँ द क्रप हेभ बीन डिभाइडेड इन 8 ग्रुपमा चाहिँ डिभाइड ए टु जी, ए देखि जी सम्म र अर्को धान भनेर छुट्टै छुट्टै प्याडी हैन र ग्रुपमा छुट्याइएको छ। र त्यसको कोफिसिएन्ट भ्यालु चाहिँ त्यही अनुसार चाहिँ सजेस्टेड गरिएको छ कति हुने चाहिँ के भ्यालु हैन। र अनि इभापोरेसनबाट चाहिँ नापेको इपी इन्टु के गरेपछि बल्ल अनि त्यसपछि तपाईको इभापोट्रान्सपिरेसन निकालिन्छ। इपी क्यान बी एक्सपेरिमेन्टली डिटर्माइन्ड बाई डाइरेक्टली मेजरिङ द क्वान्टिटी अफ वाटर इभापोरेटेड फ्रम द स्ट्यान्डर्ड क्लास ए हैन। अब मैले भनिहालेँ इपी चाहिँ डाइरेक्ट मेजरमेन्ट कहाँबाट गरिन्छ क्लास ई प्यानबाट गरिन्छ। र यो चाहिँ क्लास प्यान भनेको कति रहेछ त त्यो स्ट्यान्डर्ड भन्ने बित्तिकै 1.2 मिटर डायमिटरको हुनु पर्यो, 2.25 सेन्टिमिटरको चाहिँ 1.2 मिटर डायमिटरको 25 सेन्टिमिटर डिप। एन्ड द बटम इज राइज भनेको बटम चाहिँ तल जमिनमा छुन भएन, कति त 15 सेन्टिमिटर अबभ द ग्राउन्ड हुनु पर्यो। र डेप्थ अफ वाटर कति राखिन्छ त्यो जुन त्यो 25 सेन्टिमिटरको के अरे प्यानभित्र भन्दा डेप्थ अफ वाटर इज केप्ट इन फिक्स रेन्ज सच एज वाटर सर्फेस इज एटलिस्ट 5 सेन्टिमिटर हुनु पर्यो र नेभर मोर देन 7.5 भन्दा माथि हुन भयो हैन। नेभर मोर देन 7.5 सेन्टिमिटर बिलो द टप अफ द प्यान। टप अफ द प्यानबाट नाप्दा हैन माथिल्लो सर्फेसबाट 7.5 सेन्टिमिटर चाहिँ तपाईले फ्री बोर्ड हुनु पर्यो भन्छ। त्यहाँ फ्री बोर्ड भन्दा राम्रो हो भनेपछि 7.5 चाहिँ भन्दा बढी किन नराखेको भन्दा यदि त्यहाँ चाहिँ पानी पर्यो आकाशबाट पानी पर्यो भने पनि त्यो ओभरफ्लो भएर नजाओस् भनेर 7.5 सेन्टिमिटर चाहिँ माथिबाट चाहिँ टपबाट चाहिँ त्यति चाहिँ क्लियरेन्स राख्नु पर्यो पानीले। यसरी हामी चाहिँ क्लास ए प्यानबाट चाहिँ इपी नाप्छौँ। र अब त्यो जुन क्लासहरू चाहिँ फरक फरक छ, ए टु जी क्लास हुन्छ त्यसको चाहिँ के को चाहिँ भ्यालु चाहिँ तपाईले चाहिँ मेजर गरिन्छ र त्यो केले चाहिँ अनि त्यसपछि कुन क्याटेगोरीमा पर्छ त्यो क्रप त्यसले चाहिँ मल्टिप्लाई गरिन्छ हैन। त्यसबाट इपी नापिन्छ। अब प्यान इभापोरेसन यो डाइरेक्टली मेजरको कुरा आयो है त। हामी चाहिँ डाइरेक्टली कहाँबाट मेजर गर्न सक्दो रहेछौँ भन्दा डाइरेक्टली यु हेभ टु क्याल्कुलेट फ्रम द एग्रोमेटेरोलोजिकल स्टेसनबाट हैन। तर प्यान इभापोरेसनलाई हामी अल्सो डिटरमाइन बाइ द यो चाहिँ इम्पेरिकल फर्मुला जसलाई हामी क्रिस्टियनसेन फर्मुला भन्छौँ, जसको भ्यालु चाहिँ इपी को कसरी निकालिँदो रहेछ 0.459 इन्टु आर सिटी सिडब्लु सिएच एन्ड सी यी फ्याक्टरहरूलेबाट चाहिँ हामी इपी निकाल्न सक्छौँ। आर भनेको के रहेछ एक्स्ट्रा टेरेस्ट्रियल रेडिएसन इन द सेम युनिट एज अ इपी सिएमआर एमएम के छ त्यसैमा एक्स्ट्रा टेरेस्ट्रियल रेडिएसन भनेको जुन सोलर रेडिएसनबाट त्यसको क्लाउडलाई चाहिँ तपाईको चाहिँ पेनिट्रेट गरिसकेपछि जुन माथिको क्लाउड छ बादलहरू सबै पेनिट्रेट गरेर पृथ्वीसम्म आइपुग्ने जुन रेडिएसन छ त्यसलाई एक्स्ट्रा टेरेस्ट्रियल रेडिएसन भनिन्छ। त्यो चाहिँ आर भयो। सिटी भनेको कोफिसिएन्ट फर द टेम्परेचरको कोफिसिएन्ट जुन चाहिँ केमा डिपेन्डेन्ट हुन्छ
यो टेम्परेचर चाहिँ हामी एग्रोमेट्रोलोजिकल मेथडबाट जुन चाहिँ मिन टेम्परेचर निकाल्छौँ, म्याक्सिमम मिनिमम टेम्परेचरको मिन TC इज द मिन टेम्परेचर इन डिग्री सेन्टिग्रेड। डिग्री सेन्टिग्रेडमा चाहिँ नापिन्छ। CW भनेको कोफिसिएन्ट फर द विन्ड भेलोसिटी, विन्ड भेलोसिटीको लागि निकालिन्छ, जुन चाहिँ फर्मुला के छ यो छ है। अब CW भनेको 0.708.0034 इन्टु W -.5038 W स्क्वायर। W भनेको मिन विन्ड भेलोसिटी एट 0.5 मिटर एबभ द ग्राउन्ड, किलोमिटर पर डे। यो चाहिँ केले दिन्छ? W को भ्यालु एनिमोमिटर हैन, एग्रोमेट्रोलोजिकल सिस्टम एनिमोमिटर हुन्छ। त्यसको चाहिँ हरेक दिनको डेटा हुन्छ, त्यसले आधारमा त्यसको एभरेज भ्यालु लिनुभयो भने के हुन्छ त मिन मन्थली मिन विन्ड भेलोसिटी चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। यसबाट CW पनि आयो, CT पनि आयो हैन। त्यस्तै गरेर CS कोफिसिएन्ट फर पर्सेन्टेज अफ पोसिबल सनसाइन। पर्सेन्टेज अफ पोसिबल सनसाइन आवर भनेको यो चाहिँ सनसाइन आवर कति हुन्छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड त्यतिखेरको हुनुपर्ने क्लियर डेको बेला सनसाइनले चाहिँ डिभाइड गरिसकेपछि त्यो चाहिँ पर्सेन्टेजमा चेन्ज हुन्छ र त्यो पर्सेन्टेज भ्यालु चाहिँ के हो त यास भयो। वेयर यास इज द मिन सनसाइन पर्सेन्टेज 0.542 प्लस 0085 माइनस 0.810 टु द पावर -4 प्लस -6 SQ। यो भ्यालु प्रयोग गर्यो भने के हुन्छ तपाईको पर्सेन्टेज अफ कोफिसिएन्ट फर पर्सेन्टेज अफ पोसिबल सनसाइन आवर हैन। त्यसपछि CE भनेको इलिभेसनको आधारमा, यहाँ इलिभेसनलाई पनि कन्सिडर गरियो हैन। कोफिसिएन्ट अफ इलिभेसन 0.97 प्लस 0.0094 E, where E is the elevation in 100 meter। 100 मिटरमा कति इलिभेसन, कति भर्टिकल छ भनौँ न, भर्टिकल डिस्टेन्स कति, हरेक होरिजेन्टल 100 मिटर जाँदाखेरि चाहिँ भर्टिकल कति छ हैन, त्यसलाई चाहिँ इलिभेसन भनिन्छ। र भ्यालु अफ R फर डिफरेन्ट ल्याटिट्युड फर द डिफरेन्ट मन्थ, हरेक महिनामा चाहिँ ल्याटिट्युड अनुसार। जस्तै ल्याटिट्युड चाहिँ हाम्रो यहाँको ल्याटिट्युड कति हो त 26 डिग्री हो कि 28 डिग्री हैन, कति हो त्यो ल्याटिट्युडमा चाहिँ तपाईको R को भ्यालु कुन महिनामा हेर्ने हो त, त्यसरी हामी टेबलमा हेर्न सक्छौँ। जस्तै तपाईको मिन मन्थली भ्यालु अफ एक्स्ट्रा टेरेस्ट्रियल रेडिएसन R भनेर यहाँ दिएको छ। जस्तै ल्याटिट्युड डिग्रीमा नर्थ 45 50 35 योबाट 0 बाट तपाई 45 सम्म भ्यालु दिएको छ हैन। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त डिसेम्बर सम्मको यो भ्यालु हो। जस्तै हाम्रो चाहिँ 26 हो भने 25 र 30 को बीचमा हामीले मेनिपुलेसन गर्न सक्छौँ। मेनिपुलेसन कुन महिनामा निकाल्ने, अप्रिलमा निकाल्ने हो कि मेमा निकाल्ने हो, त्यो मेनिपुलेसनबाट चाहिँ हामी 25 र जस्तै 25 भन्दा माथि भयो, केही माथि भयो भने 25 को पनि लिन सकिन्छ, अलि बढी भयो भने 30 को पनि लिन सकिन्छ, नभए एक्चुअल निकाल्ने भने यसको चाहिँ मेनिपुलेसन गर्न सकिन्छ। त्यो मेनिपुलेसनबाट पनि हामी अर्को भ्यालु निकाल्न सक्छौँ। जस्तै इक्जाम्पल हेरौँ अब यहाँ इसेन्शियल मेथडबाट कसरी चाहिँ निकाल्ने हैन। अर्थात् हार्ग्रेसिभ क्लास ए प्यान इभ्यापोरेसन मेथड भनेको छ। हार्ग्रेसिभमा चाहिँ क्लास ए प्यानबाट निकालिन्छ। त हार्ग्रेसिभ मेथड्स पनि के भयो त के फ्याक्टर चाहिँ यदि तपाईले दियो भने के हुन्छ त के फ्याक्टर तपाईलाई थाहा भयो भने कोफिसिएन्ट अफ कन्जर्भेटिभ युज चाहिँ हैन त्यो थाहा भयो भने तपाईले चाहिँ K इन्टु EP गरेर EP चाहिँ तपाईको एम्पिरिकल फर्मुलाबाट पनि निकाल्न सकिन्छ हैन। जस्तै ल्याटिट्युड 15.9 डिग्री 50 डिग्री 9 मिनेट नर्थिङ, इलिभेसन 449 मिटर्स, मन्थ चाहिँ अप्रिलमा छ। टेम्परेचर कति छ मिन मन्थली टेम्परेचर 31.8, मिन विन्ड भेलोसिटी 0.5 मिटर एबभ द ग्राउन्ड 883 किलोमिटर पर डे, मिन रिलेटिभ ह्युमिडिटी, मिन सनसाइन पर्सेन्टेज 89%, मिन रिलेटिभ ह्युमिडिटी 40%। एक्स्ट्रा युज द टेबल फर एक्स्ट्रा टेरेस्ट्रियल रेडिएसन। अब टेबलबाट चाहिँ के निकाल्नु पर्यो 15.9 डिग्री ल्याटिट्युड अप्रिल महिनामा कति हुन्छ R को भ्यालु, त्योबाट हामी R निकाल्न सक्छौँ। त्यसपछि B मा व्हाट इज द कन्जर्भेटिभ युज फर अप्रिल महिना, अप्रिल महिनामा चाहिँ कति कन्जर्भेटिभ युज रहेछ
फर द क्रप ह्याभिङ कन्जम्प्टिभ युज कोफिसियन्ट कति छ 0.8 चाहिँ कन्जम्प्टिभ कोफिसियन्ट छ भने अब तपाईँले के निकाल्नु पर्यो चाहिँ भन्दा इभापोट्रान्सपिरेसन चाहिँ निकाल्नु पर्यो। पहिला आरको भ्यालु चाहिँ हामी टेबलबाट अप्रिल महिनामा ल्याटिट्युड यति हुँदा इट कम्स आउट 47.3 cm चाहिँ यो चाहिँ टेबलबाट निक्ल्यो र नाउ युजिङ सिटी निकाल्ने पहिला टेम्परेचरबाट हैन। टेम्परेचर भनेपछि टेम्परेचरको टी को भ्यालु आइको फर्मुलामा राख्ने। त्यसरी सीडब्ल्यू निकाल्ने विन्ड भेलोसिटी किलोमिटर पर आवर कति छ त्यो राख्ने। सीएच एच भनेको रिलेटिभ ह्युमिडिटी यो चाहिँ जुनको रिलेटिभ ह्युमिडिटीको भ्यालु केमा राख्ने तपाईको चाहिँ फर्मुलामा 40% थियो हैन 40% चाहिँ राख्ने। त्यस्तै सीएस सीएस भनेको सनसाइन पर्सेन्टेज अफ सनसाइन आयो त्यो भ्यालु चाहिँ कति आयो हैन। जस्तै यहाँ कति छ आइको फर्मुला 89 छ हैन 89 छ भने 89 चाहिँ पढ्नु। सी भनेको 100 मा कति हो त्यो इलिभेसन 0.97 into 4.49 हैन तपाईको 449 इलिभेसन थियो भने 100 मा कति भन्दाखेरि डिभाइड बाइ 100 हुने हो त्यही भएर 4.49 हो। र प्यान इभापोरेसन कसरी निकालियो यो फर्मुला प्रयोग गरेपछि 30 सेन्टिमिटर इपी भयो भने के कोफिसियन्ट चाहिँ कति इन्टु इपी गरेर हामी निकाल्न सक्छौं। अब यहाँ चाहिँ सरी यो अहिलेको इक्वेसनमा यो कन्जम्प्टिभ युज कोफिसियन्ट नभएर यो के हो त कन्जम्प्टिभ युज कोफिसियन्ट चाहिँ उसको केसमा हो हैन के रे अहिलेको के रे बेलनी क्रिडलमा चाहिँ यसमा चाहिँ के भनेको थिएँ मैले त्यो भनेको के भनेको चाहिँ यसमा चाहिँ क्लास एप्लेनमा हामीले के भनेको थियौं कन्जम्प्टिभ युज कोफिसियन्ट के इज डिफरेन्ट फर सरी कन्जम्प्टिभ युजै हो है यसमा भने कन्जम्प्टिभ युज कोफिसियन्ट नै हो ए फ्याक्टर का फ्याक्टर भनेको छ कन्जम्प्टिभ युज कोफिसियन्ट रहेछ फ्याक्टर भनेको छ क्रप फ्याक्टर भनेको थिएँ मैले हैन कन्जम्प्टिभ युज कोफिसियन्ट ठिकै हो क्रप उसमा हामीले क्रप फ्याक्टर भनेको छ यसमा कन्जम्प्टिभ युज कोफिसियन्ट हो ठिकै हो। त्यसो क्रप फ्याक्टर नभएर कन्जम्प्टिभ युज कोफिसियन्ट हो ठीक छ। अर्को हाम्रो पेनमेन इक्वेसन यो चाहिँ एकदम लामो फर्मुला छ हेर्नुस् हैन यो पेनमेन इक्वेसन चाहिँ तर एक्युरेट मेथड हो किन भन्दा 1988 मा पेनमेन इक्वेसन चाहिँ यो डेभलप भयो जुन चाहिँ अहिले चाहिँ तपाईको जति पनि एग्रोमेट्रोलोजीहरु छ हजुर भोल्युम कम भयो सर भोल्युम ए अहिले सुन्यो बोल्दा बोल्दा थाकिन्छ नि हैन ए कहिलेकाहीँ अलि पछाडी फर्के होला म त्यही भएर पेनमेन इक्वेसन 1998 मा पेनमेनले चाहिँ तपाईको चाहिँ एउटा इक्वेसन डेभलप गरे हैन। त्यो पेनमेनले इक्वेसन डेभलप गरिसकेपछि जति पनि हाम्रो चाहिँ जस्तै तपाईलाई एग्रोमेट्रोलोजी मैले पढाउने हैन हजुर सर तपाईले नै पढाउनु ए त्यही त मैले चाहिँ त्यतिखेर मैले पढाइ बनाएँ तपाईहरुलाई यो जुन के कपवर्ड मोडल पढाएको थिएँ हैन। कपवर्ड मोडलमा चाहिँ इभापोट्रान्सपिरेसन निकाल्न र इरिगेसन फ्रिक्वेन्सीहरु निकाल्न परेको हुन्छ त्यो छैन भने अहिले गरौँला केही भएन हैन। यो एग्रोमेट्रोलोजीमा यदि पढाइरहन्छ भने यसपछि म पढाउँला। पेनमेन इक्वेसन चाहिँ परेको हुन्छ यसको कन्जम्प्टिभ युज निकाल्नलाई चाहिँ त कन्जम्प्टिभ युज बिना चाहिँ हामी उता इरिगेसन को वाटर डिमान्ड थाहा हुँदैन हैन। वाटर डिमान्ड निकालिसकेपछि मात्र न अनि त्यसपछि कति इरिगेसन चाहियो भन्ने थाहा हुने हो हैन। त्यसैले पेनमेन इक्वेसन त्यसमा चाहिँ हामीले जुन फर्मुला प्रयोग गर्छौं जुन हाम्रो एफईओ को मोडल हो कपवर्ड मोडल चाहिँ छ त कपवर्ड मोडलले चाहिँ कति इरिगेसन कति चाहिँ फ्रिक्वेन्सी सहितको कति डेप्थ अफ वाटर चाहिन्छ भनेर कुन क्रपको लागि त्यसको लागि चाहिँ हाम्रो एग्रोमेट्रोलोजिकल स्टेसनको डेटा परेको हुन्छ अनि त्यसको आधारमा उले चाहिँ कन्जम्प्टिभ युज चाहिँ यो पेनमेन उले चाहिँ यो फर्मुलालाई चाहिँ त्यो आफ्नो मोडलमा प्रयोग गरेको छ के पेनमेन इक्वेसन जुन चाहिँ हाइली चाहिँ प्रयोग हुन्छ धेरै नै अहिले चाहिँ ओल्ड भरि त्यो नै प्रयोग हुन्छ पेनमेन इक्वेसन। एडभान्टेज विथ दिस इक्वेसन लाइज इन द फ्याक्ट दैट डिफरेंट स्पेसिफाई भ्यालु अफ कोएफिसिएन्ट अफ रिफ्लेक्सन एल्बिडो अहिलेको चाहिँ इक्वेसनहरुमा चाहिँ जुन सोलर रेडिएसनको कुराहरु अलि आएको थिएन सोलर रेडिएसनको कुराहरु जस्तै बेलनी क्रिडल भन्दा यो चाहिँ अलि फरक छ किन भन्दा बेलनी क्रिडलमा दुईवटा वेदर प्यारामिटर हुन्छ नि यसले विन्डको कुरालाई लिन्छ सोलर रेडिएसनको कुरालाई पनि लिन्छ हैन। त्यसपछि
इलिभेसनको कुराहरू आउँछ, सबै कुराहरू यसमा चाहिँ आउँछ हैन। They are available for different type of area which can be used Feynman equations to compute the conjective use. Conjective use निकाल्नलाई अब हामी युज गर्छौं। त्यसले चाहिँ पोटेन्शियल इभापोट्रान्सपिरेसन अफ डिफरेन्ट सेगमेन्ट अफ कमान्ड एरिया, डिफरेन्ट कमान्ड एरियामा चाहिँ पोटेन्शियल इभापोट्रान्सपिरेसन चाहिँ दिन्छ, त्यसले चाहिँ मेजर गर्छ। त्यसमा चाहिँ डेली पोटेन्शियल अहिलेको हामीले चाहिँ मन्थली थियो भने यसमा चाहिँ डेली पोटेन्शियल इभापोट्रान्सपिरेसन चाहिँ यहाँ यसले दिने भयो पर डे को, हरेक दिनमा कति चाहिँ इभापोट्रान्सपिरेसन। डेली पोटेन्शियल इभापोट्रान्सपिरेसन क्यान बी मेजर A into Hn प्लस EA into गामा प्लस A प्लस गामा, यो फर्मुला परेको हुन्छ। ए भनेको के रहेछ, स्लोप अफ सेचुरेसन भेपर प्रेसर भर्सेस टेम्परेचर कर्भ एट द मीन एयर टेम्परेचर। मीन एयर टेम्परेचरमा चाहिँ त्यसको स्लोप, जस्तै सेचुरेसन भेपर प्रेसर भर्सेस टेम्परेचर एउटा चाहिँ कर्भ हुन्छ, त्यसमा चाहिँ त्यो कर्भले चाहिँ त्यो मीन एयर टेम्परेचरमा चाहिँ कति भ्यालु दियो, जस्तै मैले कर्भ यहाँ राखेर हिँड्छु, कर्भ यहाँ राखेन यसलाई पछि हेरौँला कर्भलाई। त्यो कर्भमा यो चाहिँ गिभन हुन्छ तपाईलाई, स्लोप अफ सेचुरेसन भेपर प्रेसर भर्सेस टेम्परेचर, कुनै मिन एयर टेम्परेचर कति हो त, त्यसमा चाहिँ त्यो मिन एयर टेम्परेचरमा त्यहाँ एउटा स्लोप तान्नु भयो भने त्यो स्लोपले चाहिँ कहाँनिर क्रस गर्छ त्यसको भ्यालु चाहिँ ए भयो। एचएन भनेको निट इन्कम सोलर रेडिएसन अर इनर्जी एक्सप्रेस इन एमएम अफ इभापोरेबल वाटर पर डे। पर डेमा चाहिँ कति एमएम अफ वाटरलाई चाहिँ यसले इभापोरेसन गर्न सक्छ त्यो टर्ममा चाहिँ यसको युनिट चाहिँ कति एमएम अफ इभापोरेबल वाटर पर डे हो हैन। त्यो चाहिँ नेट इन्कम सोलर रेडिएसन चाहिँ हामीले यसले मेजर गर्छ एच। र ए भनेको इन्क्लुडिङ विन्ड भेलोसिटी स्याचुरेसन डिफिसिट एमएम पर डे भनेको यो चाहिँ विन्ड भेलोसिटीको प्यारामिटर हो हैन। र गामा भनेको साइकोमेट्रिक कन्स्ट्यान्ट जुन चाहिँ फिक्स हुन्छ, गामा चाहिँ 0.49 एमएम अफ एचजी पर डिग्री सेन्टिग्रेड, गामा साइकोमेट्रिक कन्स्ट्यान्ट यसलाई भन्छ। जस्तै नेट इन्कम एचएन र ए चाहिँ अब हामीले यो फर्मुला प्रयोग गर्छौं। जस्तै पहिला चाहिँ नेट इन्कम सोलर रेडिएसन इन द एबव इक्वेसन क्यान बी युज इनर्जी बजेट इक्वेसन हुन्छ। एचएन इक्वल टु चाहिँ यो फर्मुला हुन्छ, लामो फर्मुला छ, एचसी into 1 minus R A plus B in by N by N Stephen Boltzmann constant सिग्मा भनेको T भनेको टेम्परेचर केल्भिनमा हुन्छ, 0.56 minus 0.92 EA। EA भनेको अब एक्चुअल तपाई चाहिँ के भन्छ यसलाई, EA को चाहिँ एक्चुअल मीन भेपर प्रेसर, मीन भेपर प्रेसर एमएम अफ एचजी इए एक्चुअल मीन भेपर प्रेसर। यो चाहिँ के हुन्छ भन्दा इए बाई इएस एक्चुअल मीन भेपर प्रेसर बाई स्याचुरेसन भेपर प्रेसरको रेसियोलाई हामी रिलेटिभ ह्युमिडिटी हुन्छ। यो रिलेटिभ ह्युमिडिटीको लागि चाहिँ को युनिट भयो, यो हिसाबले रिलेटिभ ह्युमिडिटीको प्यारामिटर भएको इए भनेको। यो भनेको टेम्परेचर भइहाल्यो। एन भनेको चाहिँ स्मल एन बाई क्यापिटल एन भनेको सनसाइन आवरको यो चाहिँ रेसियो हो। एन भनेको चाहिँ मेजर कति हो, एन भनेको चाहिँ हुनुपर्ने कति हो हैन, त्यसको रेसियो। हजुर एकदम आवाज एकदम सानो हुन्छ। स्क्रिन त देखिरहनु भएको छ नि हैन, स्क्रिन देखिएछ ए ल। एससी भनेको चाहिँ मीन इन्सिडेन्ट सोलर रेडिएसन है। एससी भनेको मीन इन्सिडेन्ट सोलर रेडिएसन एट द टप अफ द एटमोस्फियर ऑन होराइजनल सरफेस एक्सप्रेस चाहिँ एमएम अफ इभापोरेबल वाटर पर डे। पर डेमा चाहिँ कति हो चाहिँ वाटर चाहिँ इभापोरेट हुन्छ, त्यो चाहिँ एससी भयो हैन। यो चाहिँ एससी भयो। आर भनेको चाहिँ रिफ्लेक्सनको एल्बिडो, एल्बिडो भनेको चाहिँ तपाईको चाहिँ कति पर्सेन्ट चाहिँ त्यहाँ सोलर रेडिएसन चाहिँ रिफ्लेक्ट भएर जान्छ हैन, कति चाहिँ पृथ्वीले एब्जर्ब गर्छ, त्यो चाहिँ त्यसको कोफिसिएन्टले हामी रिफ्लेक्सन कोफिसिएन्ट अथवा एल्बिडो भन्छौं। ए र बी त्यसपछि स्मल एन र क्यापिटल एन को कुरा आयो। अनि टी भनेको टेम्परेचर भयो, यो भनेको कन्स्ट्यान्ट स्टेफेन्स बोल्ट्जमैन कन्स्ट्यान्ट भन्छ।
हैन यता हेरौँ ए भनेको कन्स्ट्यान्ट डिपेन्डिङ अपन द ल्याटिट्युड कति हो त त्यो ठाउँको हैन त्यो ल्याटिट्युड जुन चाहिँ 0.29 cos phi हैन ल्याटिट्युड चाहिँ phi छ भने cos phi गरेर निकालिन्छ b भनेको कन्स्ट्यान्ट ह्याभिङ 0.52 र स्मल n भनेको एक्चुअल ड्युरेसन ब्राइट सनसाइन एक्चुअल चाहिँ सोलर रेडिएसनबाट नापेको कति क्यापिटल n भनेको म्याक्सिमम पोसिबल यदि चाहिँ ब्राइट सनसाइन भनेको तपाईको त्यो ल्याटिट्युडमा गिभन महिनामा जस्तै अप्रिल हो कि कुन महिना हो त्यसमा चाहिँ ल्याटिट्युडको भ्यालु चाहिँ गिभन ल्याटिट्युड जस्तै त्यो ठाउँको ल्याटिट्युड हुन्छ त्यो प्लेसलाई जनाउँछ ल्याटिट्युडले त्यो ठाउँमा त्यो महिनामा चाहिँ कति हुन पर्ने हो त्यो चाहिँ क्यापिटल n भयो स्मल n बाइ क्यापिटल n भनेको पर्सेन्टेज यसलाई 100 मा मल्टिप्लाई गर्यो भने पर्सेन्टेज अहिले हामीले पर्सेन्टेज अफ सनसाइन युज गरेका छौँ बिलियन यसमा पनि रेसियो युज हुन्छ हैन अब सिग्मा भनेको स्टेमेन्ट बोल्ट्जमैन कन्स्ट्यान्ट 2.01 10 to the minus 9 mm per day यो त तपाईहरुलाई थाहा छ स्टेमेन्ट बोल्ट्जमैन कन्स्ट्यान्ट जुन हिटमा तपाई थर्मलमा पढ्नु भयो होला नभए तपाईले थर्मोडायनामिक्समा पढेको हुनुहुन्छ TA भनेको मिन एयर टेम्परेचर केल्भिनमा 273 डिग्रीमा कति हुन्छ त्यसलाई 273 मा जोड्ने एक्चुअल मिन भेपर प्रेसर इन द इयर mm of Hg by EA by ES गर्यो भने रिलेटिभ ह्युमिडिटी हुन्छ EA भनेको चाहिँ एक्चुअल मिन भेपर प्रेसर भयो त्यस्तै गरेर अर्को प्यारामिटर हामी EA पनि निकाल्छौं यो फर्मुला परेको छ EA भनेको 0.35 1 plus V2 divided by 160 ES minus EA mm per day यो निकाल्ने where V2 भनेको mean wind speed at the 2 mm meter above the ground in kilometer per day ES भनेको saturation vapor pressure at the mean air temperature EA भनेको actual mean vapor pressure of air in mm of Hg अब EA by ES गर्यो भने के हुन्छ रिलेटिभ ह्युमिडिटी निकालिन्छ है EA by ES भनेको with the help of above equation अब माथिको इक्वेसनबाट using the value of A E gamma र SC हैन and n from the table यो चाहिँ टेबलबाट आउँछ अर्थात् तपाईलाई गिभन हुन्छ A E R S C हैन यो चाहिँ टेबलबाट आउँछ अर्थात् तपाईले चाहिँ गिभन हुन्छ त्योबाट ET अथवा CU कन्जर्भेटिभ युज क्यान बी डिटरमाइन्ड डेली कन्जर्भेटिभ युज चाहिँ कति हो त भनेर निकाल्न सक्नुहुन्छ अब यो क्वेशन एउटा हेरौँ पेनमेन इक्वेसनको compute the total consumptive use from the drainage basin located near the Tarai of Nepal during the month of April. Penman's formula. The following data are given. Latitude 28 degree north, elevation 220 meter, meteorological observation, mean monthly temperature T को value, mean relative humidity H को value, यसबाट चाहिँ ES को कुराहरु निकाल्न सकिन्छ. Mean observed sunshine hour per day 13 hours, mean wind velocity 2 meter height 32 meter 72 kilometer per day यो चाहिँ हामी गिभन भयो हामीलाई यसको आधारमा हामी के गर्न सक्छौं त पेनमेन इक्वेसनबाट चाहिँ निकाल्न सक्छौं अर्को तपाईलाई के चाहियो अरु डाटा अरु चाहिँ जस्तै यो टेबलबाट आउने डाटा हो यो चाहिँ अब हामीलाई गिभन भयो अहिले खास यो टेबलबाट पनि आउन यदि त्यो ग्राफ दियो भने तपाई टेबलबाट पनि निकाल्न सक्नुहुन्छ slope of ES versus temperature chart at 40 degree centigrade मा कति हुँदै छ 2.95 mm of Hg per degree centigrade saturation vapor pressure at यो चाहिँ तपाईं टेबलबाट आउँछ saturation vapor pressure ES को भ्यालु हुन्छ तपाईको यो mean monthly solar radiation at the top of the atmosphere during April for 20 यो पनि टेबलबाट हैन कति आउँछ त 28 degree north latitude हुँदा SC को भ्यालु कति हुँदो रहेछ 14.9 mm of evaporated water per day र mean monthly value of possible sunshine hour अप्रिल महिनाको लागि 28 नर्थिङ को लागि चाहिँ कति हुँदो रहेछ त 12.9 हुन्छ भन्छ नि एल्बिडो चाहिँ इन जनरल एल्बिडो 25% हुन्छ त्यही भएर 0.25 भयो अब यति डाटाको आधारमा तपाईले यो तपाईको असाइनमेन्ट पनि भयो है यो असाइनमेन्ट हो भोलि अब चाहिँ क्विजहरु गर्न भइएन के भने एउटा असाइनमेन्ट पनि एउटा चाहिँ तपाईको मार्क्स दिने बाटो हुन्छ
र यो असाइनमेन्टको पनि केही पर्सेन्ट हामी जोड्छौँ नभए यो असाइनमेन्ट चाहिँ तपाईँहरूले घरमा गर्ने ओके ओके सर तपाईँहरूलाई स्लाइडहरू छ नि ग्रुप